This is AP1 HD. AP1 News Time का साथमा विश्वास लिंसो विश्वास लिंसो प्रभु बैंक फ्रंटलाइन हॉस्पिटल हेल्थ केयर फर्स्ट नेहरू टेलर्स योर स्टाइलिंग पार्टनर सिंस 1980 काला हिट लामखुट्टे मार्छ डेंगू बाट बचाउँछ काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त 10 गुना बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह लामखुट्टे बगाउँछ बिना धुवा फैलाइ ताकि निन्द्रालाई नजर नलागोस् मम रब चु संसारकै नम्बर 1 सेलिङ जम प्रोटेक्सन सोप ब्रान्ड बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि बजेट निर्माण अन्तिम चरणमा पुगेको प्रधानमन्त्री दाहालको भनाई स्वास्थ्य क्षेत्र उच्च प्राथमिकतामा वीर अस्पताललाई साधन स्रोत सम्पन्न तुल्याउने प्रतिबद्धता जापानी विदेश मन्त्री कामी कावा काठमाडौँमा परराष्ट्र मन्त्री सहित प्रधानमन्त्री र राष्ट्रपतिसँग भेटवार्ताको कार्यसूची दुई देशीय सम्बन्ध थप सुमधुर हुने विश्वास गण्डकी प्रदेशसभा बैठक पोखरामा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने कार्यसूची गाजा युद्धविरामका लागि कायरोमा वार्ताको तयारी हमासको कब्जामा रहेकाहरूको फिर्तीको माग गर्दै इजरायलमा प्रदर्शन प्रधानमन्त्रीले युद्ध लम्ब्याउन खोजेको आरोप र क्रिकेटर लामिछानेको पुनरावेदनमा आज पनि सुनवाई स्थगित पेशीको सूचीमा पहिलोमा रहेको मुद्दा हेर्न नमिल्ने सूचीमा न्याय सम्पादनमा प्रश्न बम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट घर भाडा तिर्छु भनेकै दुई हप्ता भइसकेछ बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि अन्नपूर्ण केबल कार शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट नमस्कार यो एपी न्युज टाइम हो एपी न्युज टाइमको सुरुमा प्रधानमन्त्री दाहालले बजेट निर्माण अन्तिम चरणमा पुगेको भनाइ सम्बन्धी समाचार प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको बताउनु भएको छ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22 स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आगामी आर्थिक वर्षको नीति र कार्यक्रम निर्माणको अन्तिम तयारीमा जुटेको र बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणमा पुर्याएको बताउनु भएको हो प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका मागहरू सम्बोधन गर्ने आश्वासन दिनुभएको छ उहाँले आम नागरिकलाई गुणस्तरीय सेवा पुर्याउने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न पनि सुप्रतिष्ठान सफल हुने विश्वास व्यक्त गर्नुभयो प्रधानमन्त्री दाहालले वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिने समेत बताउनुभयो
नेपालको संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकका रूपमा प्रत्याभूत गरेको अवस्थामा आम नेपाली नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन राज्यको प्रमुख दायित्व हुने कुरातर्फ प्रतिष्ठानको भूमिका महत्त्वपूर्ण रहनेछ। प्रतिष्ठानले भविष्यमा यस्ता कार्यलाई निरन्तरता दिने, क्षमताको अभिवृद्धि गर्ने एवं उच्च स्तरीय अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्ने छ भन्ने मैले विश्वास लिएको छु। यति बेला सरकार अर्को वर्षको नीति कार्यक्रमको अन्तिम तयारीमा जुटिरहेको छ, त्यसै गरी बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणतिर गएको छ। म के विश्वास दिलाउँछु भने यो पटक तपाईँहरूले यहाँ उठाउनुभएका कैयौँ कुराहरूलाई नीति कार्यक्रम र बजेटमा सम्बोधन गरिनेछ। देशलाई आवश्यक स्वास्थ्य दक्ष जनशक्ति उत्पादन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट आगामी आर्थिक वर्षमा भरतपुर अस्पताल र वीर अस्पतालमा उक्त कार्यक्रम सुरु गरिने उहाँले जानकारी दिनुभयो। साथै वीर अस्पतालको विस्तारका लागि बनाइएको दुवाकोटको 1500 बेडसहितको अस्पताल बनाउने गुरी योजनामा पहिलो चरणको 500 बेडको अस्पताल र मेडिकल कलेजको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने उहाँले बताउनुभयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई स्वदेशी तथा विदेशी शैक्षिक निकायसँग समन्वय र कार्य गरी समयानुकूल बनाउँदै स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाइने बताउनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र जापानकी समकक्षी योको कामिकावा बीच मन्त्रालयमा द्विपक्षीय भेटवार्ता हुँदैछ। परराष्ट्र मन्त्री श्रेष्ठको निमन्त्रणामा कामिकावा आज काठमाडौँ ओर्लनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको 3 घण्टापछि कामिकावाले भेटवार्ता सुरु गर्नुभएको छ। कामिकावा र श्रेष्ठबीच द्विपक्षीय सम्बन्ध र आपसी चासोका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा कामिकावाले उच्चस्तरीय भेटवार्ता गरे पनि कुनै सन्धि सम्झौतामा हस्ताक्षर नहुने मन्त्रालयले स्पष्ट पारेको छ। यो भ्रमणका क्रममा दुई देश बीचको सम्बन्ध, विकास निर्माण, जापानले गर्दै आएको सहयोग लगायतका विषयमा कुराकानी हुने मन्त्रालयले बताएको छ। नेपालमा रहँदा कामिकावाले दरबार स्क्वायर लगायतका स्थानको अवलोकन गर्ने पनि कार्यक्रम राखिएको छ। यस्तै साँझ परराष्ट्र मन्त्री श्रेष्ठले उहाँको स्वागतमा डिनरको आयोजना गर्नुभएको छ। कामिकावा आज राति 10 बजे स्वदेश फर्कने कार्यक्रम रहेको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी नेतृत्वको सरकारलाई सत्तारूढ दल नेकपा एमाले तत्काल विश्वासको मत नदिने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादीका पछिल्ला अभिव्यक्तिलाई हेरेर सुदूरपश्चिममा दीर्घ सोडारी नेतृत्वको सरकारलाई तत्काल विश्वासको मत नदिन निर्देशन दिएको जनाइएको छ। अध्यक्ष ओलीसँग सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावल र प्रमुख सचेतक सुरेन्द्र पालले गए राति ओली निवास पुगेर भेटवार्ता गरेपछि विश्वासको मत दिने वा नदिने विषयमा छलफल भएको थियो। छलफलका क्रममा ओलीले विश्वासको मत दिने विषयमा हतार नगर्न भनेको एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता रावलको भनाइ छ। समाजवादीका पछिल्ला अभिव्यक्ति नसच्याएसम्म विश्वासको मत नदिने अध्यक्ष ओलीको भनाइ छ। यसअघि शुक्रबार र शनिबार मुख्यमन्त्री सोडारीले विश्वासको मत लिनका लागि प्रदेशसभाको बैठक डाकिएको थियो। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। Visit www.websurfer.com.nv. We have become the bank of the year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success. Shivam Cement, sarvadhik bikri hune OPC Cement. अब बाँकी समाचार।
नेपाल सरकारले 100 नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णयमा भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले 100 रुपियाँको नोटमा नयाँ नक्सा राख्ने नेपाल सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। चुनावी अभियानका क्रममा आयोजित पत्रकार सम्मेलनमा उनले आफूले नेपाल सरकारको निर्णय सुनेको तर यस विषयमा भारतको स्पष्ट धारणा रहेको बताएका हुन्। सीमा क्षेत्र र नक्साका विषयमा दुई देशीय विषय भएकाले नेपालले गरेको एकल निर्णयको अर्थ नरहेको पनि उनको भनाइ छ। भारतले यथार्थका आधारमा निर्णय गर्नुपर्ने उनको भनाइ छ। गत बिहिबार बसेको मन्त्री परिषदले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेको थियो। 100 रुपियाँ दरको बैङ्कको नोटको अग्रभागको पृष्ठभूमिमा रहेको पुरानो नक्साको सट्टामा लिम्पिया धुरा, लिपुलेख र कालापानी समावेश गरिएको चुच्चे नक्सा राख्न सरकारले नेपाल राष्ट्र बैङ्कलाई स्वीकृति दिइसकेको छ। नेपालले 2077 जेठ 7 गते लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। भारतले उक्त भूभाग आफ्नो रहेको भन्दै दावी गर्दै आएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले आज विश्वासको मत लिने कार्यक्रम रहेको छ। यस विषयमा थप जानकारी दिनका लागि अहिले हामीसँग हाम्रा संवाददाता सागर राज तिमिलसेना प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सागरजी, मुख्यमन्त्री खगराज अधिकारीले आज संसदमा विश्वासको मत लिने भनिएको छ प्रदेशसभाबाट। कतिखेर बैठक सुरु हुने, या पूर्व निर्धारित समय अनुसार नै बैठक सुरु हुने हो, या अझै विलम्ब हुने देखिएको छ? के छ पछिल्लो अपडेट? अहिले जनाउ घन्टी बजेर सबै अधिकांश सांसदहरू भित्र पसिसक्नुभएको छ र अब केही बेरमा यो बैठक सुरु हुन लागेको छ र खास गरेर गण्डकी प्रदेशमा खगराज अधिकारीले आज विश्वासको मत लिँदै हुनुहुन्छ र नेकपा एमालेका तर्फबाट उहाँले मुख्यमन्त्री हुनुभएको थियो। नेकपा एमाले त्यसै गरेर माओवादी र दीपक मनाङी सहितको टोलीले मुख्यमन्त्रीका लागि दावी गरेका थिए र सभामुख सहित 31 जनाको लागि दावी गरिएको थियो। यो चाहिँ वैधानिक होइन भनेर फेरि नेपाली काङ्ग्रेसको तर्फबाट जुन मुद्दा दायर भएको थियो र मुद्दा दायर भइसकेको सकेपछि सर्वोच्च अदालतले उहाँलाई विश्वासको मत लिने मौका दिएको थियो र त्यही अनुसार अझ विश्वासको मत हुँदैछ र नेपाली काङ्ग्रेसको पक्षमा 27 सांसदहरू रहेका छन् भने त्यसै गरेर राप्रपा 2 रहेका छन् र त्यो निर्णयपछि यो अहिले एउटा बहसको विषय भएको छ र त्यो बहसको विषयले गर्दाखेरि पनि गण्डकीमा अब यो गण्डकी प्रदेशमा 60 सांसदहरू रहेका छन्, जसमध्ये यसभन्दा अगाडि 31 बहुमत मानिन्थ्यो भने अहिले अदालतले 30 पनि बहुमत भनेको हो कि भनेर एकतर्फीले व्याख्या गरेका छन् भने अर्कोतर्फीले त्यो चाहिँ होइन, हुन सक्दैन भन्ने। सागरजी, जस्तै गण्डकी प्रदेशमा रापरपा तटस्थ बस्ने या कसैको पक्षमा नखुल्ने भन्ने खालका विषय र समाचारहरू सार्वजनिक भइरहेका छन् र नेकपा एमाले र स्वयं मुख्यमन्त्री खगराज अधिकारीले पनि रापरपालाई मनाउने यो बिचमा प्रयास गर्नुभयो, त्यो प्रयास सार्थक हुन सकेको छैन अहिलेसम्मको राजनीतिक परिदृश्य र परिवर्तनलाई हेर्ने हो भने? अहिलेसम्म सकेको छैन र राप्रपाका सांसदहरू पनि आइसक्नु भएको छ र उहाँहरू हामी तटस्थ नै बस्छौँ भनेर अहिलेसम्म भनिरहनु भएको छ। अब भित्र गएर मतदान गर्ने क्रममा मत हाल्ने कुरा भने अब त्यो हामी अहिले पछि नै थाहा हुनेछ, तर अहिलेसम्म भने उहाँहरू तटस्थै बस्ने भनेर बताइरहनु भएको छ। सागरजी, सर्वोच्च अदालतको पछिल्लो निर्णयसँगै 30 जना सांसद पुगाउन सक्ने या बहुमत पुगाउन सक्ने देखिएकाले जुन निवर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले दर्ता गराएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ, योसँगै एउटा बहस त सुरु भएको छ। त्यहाँका कानुनका जानकारहरूले के भन्दैछन् कि आज मुख्यमन्त्री खगराज अधिकारीले 30 मत पुर्याएको खण्डमा त्यो बहुमत सिद्ध हुने हो या उहाँले 31 पुर्याउनै पर्ने संवैधानिक जुन व्यवस्था छ अभ्यास संसदीय अभ्यासमा बहुमत संसदमा रहेको तत्कालीन सदस्य संख्याको बहुमत पुर्याउनु पर्ने, यो हेर्दाखेरि के खालको त्यहाँ चर्चा भइरहेको छ? संवैधानिक प्रश्न भोलि उठ्ने या कानुनी प्रश्न उठ्ने या यो एउटा व्यवहारिक पाटोको रूपमा हेर्नुपर्ने के हो विषय चाहिँ?
खास गरेर अब अहिलेसम्म यहाँ कानुनविदहरूसँग कुराकानी गर्दाखेरि पनि यो बहुमत भनेको यतिसै हो, भोलि सभामुखले छोड्ने बित्तिकै अर्कोतर्फ पुग्न सक्ला, तर यो अहिले 30 बहुमत मान्नु हुँदैन र 31 चाहिन्छ भन्ने मत पनि छ भने केही कानुनविदहरूले होइन यो 30 पनि 59 हुने बित्तिकै 30 बहुमत हुन्छ सभामुखलाई नगर्ने हो भने भनेर भन्दै आएका छन् र यो कानुनको विषय पनि कानुनविदहरू पनि आआफ्ना पक्षका रूपमा चाहिँ देखिएका छन्, आआफ्नो पक्षका रूपमा बोल्दै आएका छन्। यदि आज 31 पुगेन भनेपछि 30 सीमित भयो भनेपछि के हुन्छ, के भनिँदैछ? अहिलेसम्मको कुरा हामीले बुझ्दाखेरि 30 नै बहुमत मानेर सभामुखबाट यसलाई चाहिँ पारित गराउने भनेर यो सत्तापक्षको तयारी रहेको छ भने त्यसपछि त्यो त्यसलाई लिएर यो 30 अमान्य बनाउँदै यो अमान्य हो भन्दै प्रतिपक्ष चाहिँ अदालत जाने भनेर तयारीमा पनि छ भनेर चर्चामा आइरहेका छन् र अब यो ठ्याक्कै अब अहिले अब संसद सुरु भइरहेको छ र यो सुरु भइसकेको पछि अब के हुन्छ केही बेरमा थाहा हुन्छ। निराजन, कति समय लाग्ला प्रदेशसभाको बैठक सुरु हुनका लागि? सागरजी, प्रदेश सभाको बैठक करिब करिब सुरु भएको छ भित्र, किनभने हामी सबैजनाभित्र सिरिसक्नु भएको छ, जहाँसम्म लाग्छ राष्ट्रिय गान बजेको छ कि जस्तो लाग्छ, म थोरै बाहिर छु अहिले र अब सुरु हुने तर्खरमै रहेको बुझिएको छ। सागरजी जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पोखरा स्थित संवाददाता गण्डकी प्रदेशका ब्युरो प्रमुख सागर राज तिमिल्सेना। उहाँले दिएको पछिल्लो जानकारी अनुसार गण्डकी प्रदेशको प्रदेश सभाको बैठक सुरु हुन लागिरहेको छ र आजको बैठकमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने कार्यसूची रहेको छ र सर्वोच्च अदालतको पछिल्लो निर्णयसँगै या फैसलासँगै गण्डकी प्रदेशमा 30 सांसद भएको खण्डमा बहुमत पुर्याउन सक्ने भन्ने खालको भाषाका कुराहरू भइरहेका छन्। यसमा कानुनविदहरूको पक्ष र विपक्षमा तर्कहरू देखिएका छन्। अबको बैठकले आजको बैठकले मुख्यमन्त्रीको पक्षमा 30 पुर्याएपछि के हुन्छ, त्यसको कानुनी र वैधताको पाटो फेरि अदालतमा पुग्छ या त्यसैलाई मान्य हुन्छ, त्यस विषयमा भने आगामी दिनहरूमा चर्चा परिचर्चा र कानुनी पाटोमा छलफल र बहस पैरवीहरू अवश्य होला। अब बाँकी प्रसङ्ग, उच्च अदालत पाटनमा आजको लागि पेशी तोकिए पनि क्रिकेटर सन्दीप लामिछाने सम्बन्धी मुद्दाको सुनवाई नहुने भएको छ। उच्च अदालतका मुख्य न्यायाधीश निरपदोज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा पहिलो नम्बरमै पेशी तोकिए पनि मुख्य न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई नहुने भएको हो। यसअघि मुख्य न्यायाधीश निरौलाकै इजलासले झगडिया झेक्याउने आदेश दिएकाले उनले हेर्न नमिल्ने भन्दै सुनवाई नगरिएको हो। चार पटक पेशी तोकेर पनि छिनोफानो हुन नसकेको सो मुद्दा आज पहिलो नम्बरमै पेशी परेकाले सुनवाई हुने अपेक्षा गरिएको थियो, तर मुख्य न्यायाधीश समेतको इजलास तोकिएकाले उनले मुद्दा हेर्न नमिल्ने भएको हो। उच्च अदालतमा सन्दीपको पुनरावेदनमा तोकिएको यो 5 पटकको पेशी हो। यसअघि 2080 चैत्र 23 गते, त्यसै गरी वैशाख 3 गते, वैशाख 10 गते र वैशाख 16 गते सुनवाई हुनुपर्ने मिति तय भएको थियो। आज 5 पटकको पेशी मुख्य न्यायाधीशकैमा परे पनि हेर्न नमिल्ने जनाइसकेको हो। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई 8 कैदको फैसला गरेको छ। उक्त फैसला बदर गरी सफाई दिन माग गर्दै सन्दीपले उच्च अदालतमा पुनरावेदन गरेका हुन्। जनकपुर जयनगर भङ्गाहा रेल आजदेखि 3 बन्द भएको छ। भारतमा हुने लोकसभा चुनावका कारण रेल सेवा 3 बन्द हुने भएको हो। भारत मधुबनी जिल्लाको भन्जहारपुर संसदीय निर्वाचन क्षेत्रमा 7 मे 2024 लोकसभा चुनाव हुन लागेकाले रेल सेवा 3 बन्द हुने नेपाल रेलवे कम्पनीले जनाएको छ। चुनावको 24 पहिले बन्द गर्नुपर्ने भएकाले आजदेखि जयनगर जनकपुर भङ्गाहा रेल सेवा बन्द हुने कम्पनीद्वारा जारी सूचनामा जनाइएको छ। इन्डो नेपाल अन्तर्राष्ट्रिय बोर्डर सिल गर्ने गरी नेपाल भारत पक्ष सम्मिलित बोर्डर जिल्ला कोअर्डिनेसन कमिटीबाट भएको निर्णयअनुसार रेल सेवा मङ्गलबारसम्म पूर्ण रूपमा बन्द हुने भएको हो। अत्याधिक गर्मीका कारण पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित भएको छ। दिनभरि तातो हावा लु चल्ने र अत्याधिक गर्मी बढेपछि पश्चिमको रेफरल सेन्टर मानिने वीर अस्पतालमा बिरामीको चाप बढ्दो छ।
पछिल्लो केही दिन यता अत्याधिक बढेको गर्मी र नियमित चलिरहेको तातो हावा लूका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। रातिको तापक्रम कम भए पनि दिनभरि तातो हावा लू चल्ने र दिउँसो चर्को गर्मी बढेपछि मौसमी बिरामीले सताउन थालेको हो। गर्मी र तातो हावाका कारण पश्चिम तराईको रेफरल सेन्टर मानिने भेरी अस्पतालमा बालबालिका लगायतमा ज्वरो, रुगा खोकी, झाडा पखाला, पेट दुख्ने, श्वास प्रश्वास लगायतका बिरामीको चाप ह्वात्तै बढेको अस्पतालले जनाएको छ। हाम्रो ओपिडीमा दुई सयको हाराहारीमा आउने बिरामी अहिले विगत 2-1.5 हप्तादेखि चाहिँ 300को हाराहारीमा छ र विशेष रूपले पेटका बिरामीहरू त्यो बासी निवासी राम्ररी खाँदाखेरि पनि पानीको सङ्क्रमण के हो होइन झाडा पखालाका बिमारीहरू पनि इमर्जेन्सी विभागमा चाहिँ म्याक्सिममै आएका छन्। लगभग हिजो अस्तिका दिनमा 2 बिरामीसम्म आउँथे 24 घन्टामा पनि अहिले 10 जना जति भएका छन्। अस्पतालमा मौसमी बिरामीको चाप बढेसँगै विभिन्न रोगको उपचारका लागि टाढा टाढाबाट आएका बिरामीले उपचार पाउन सङ्घर्ष गर्नु परेको गुनासो गरेका छन्। आइदाखेरि पनि अहिलेसम्म चाहिँ पालो पाइएको छैन, अब डक्टरको चाहिँ अब के हो कसो हो, अब यो भिडले गर्दाखेरि पनि जनशक्ति कम भएर हो वा चाहिँ नि अब यो भिड बढी थाम्न चाहिँ सकिरहेको छ। अहिलेसम्म चाहिँ लाइनमा बस्दा भिड बढी भएको हुनाले यो भिडको कारणले पनि मैले उपचार गर्न अहिलेसम्म चाहिँ पाएको छ। भिडभाड त नै एकदमै नै मैले नै एउटा नै यो कार्ड मात्रै बनाउनुको लागि झन्डै नै आधा घन्टा त्यहाँ पर्खेर लाइन लागेर धौधो गरेर लिएँ। त्यसपछि फेरि नै नम्बर हुँदो रहेछ, यो 113 नम्बरमा परेको छ। 113 नम्बरमा भनेपछि झन्डै नै त्यो 113 भनेको त्यो डक्टरलाई चेक गराउनुको लागि लगभग 2 घन्टा 2.5 घन्टा पछि मात्रै पाला आउने हो। अस्पतालमा बिरामीको भिड बढेपछि सेवा पाउन शास्ति भएको भन्दै सर्वसाधारणले टोकन सिस्टम लागू गरी सहज रूपमा सेवा उपलब्ध गराउनुपर्ने बताएका छन्। पर्चा काट्ने ठाउँमा लाइनै छ, रिपोर्ट लिने ठाउँमा लाइनै छ, तपाईँको बिरामी चेक गर्ने ठाउँमा लाइन छ। कमसेकम एउटा सामान्य थोरै रकममा पनि व्यवस्थापन गर्न सकिने एउटा टोकन सिस्टम बनाइदिने, काउन्टरमा नम्बर आए अनुसार मान्छे जान्छ, त्यहाँ पर्चा काट्छ, रिपोर्ट लिन्छ, त्यही अनुसार ठाउँ ठाउँमा टोकन सिस्टम गराइदिने हो भने मान्छे यता वृद्ध अशक्ता होइन केटाकेटी भएका लाइन लाग्नुपर्ने र लामो समयसम्म पर्खाइनु पर्ने अवस्था चाहिँ हुन्थेन। दिउँसो चर्को घाम र तातो हावा चल्ने भएकाले सकेसम्म अनावश्यक घर बाहिर ननिस्कन र निस्कन परे पातलो प्रकारको लाम्बाउले कपडा लगाउन तथा छाता ओढ्न चिकित्सकको सल्लाह छ। यस्तै धेरै गर्मी हुँदा स्वास्थ्य असहज हुनुका साथै थकाइ लाग्ने, कमजोरी हुने, तिर्खा लाग्ने, टाउको दुख्ने जस्ता विभिन्न समस्या देखिन सक्ने भएकाले प्रशस्त मात्रामा पानी, शर्बत लगायतका झोलिला पदार्थ पिउन चिकित्सकको सुझाव छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। एपी न्यूज टाइम में ब्रेक। शिवम सीमेंट सर्वाधिक बिक्री हुने ओपीसी सीमेंट। शिवम सीमेंट सर्वाधिक बिक्री हुने ओपीसी सीमेंट। अब बाकी समाचार। हमासको बन्धकमा रहेकालाई घर फिर्ता ल्याउन माग गर्दै 10,000 इजरायली प्रदर्शनमा उत्रिएका छन्। इजिप्टको राजधानी कायरोमा जारी युद्ध अन्त्य गर्ने उद्देश्य सहित वार्ताको तयारी भइरहेको बेला इजरायली सहरमा विशाल प्रदर्शनहरू भएका हुन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध लम्बाउन खोजेको आरोप लगाउँदै प्रदर्शनकारीले युद्ध तत्काल अन्त्य हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री नेतन्याहुले पछिल्लो समय बन्धक रिहाई र युद्ध रोक्न विपक्षी गठबन्धनको दबाब खेप्दै आइरहेका छन्। यस्तै आज कायरोमा इजिप्ट र कतारको मध्यस्थतामा इजरायल र हमासबीच नयाँ चरणको वार्ता सुरु हुँदैछ। मध्यस्थकर्ताले गाजामा इजरायलको सैन्य आक्रमण रोक्न र बन्धकको रिहाईका लागि पहल गरेका छन्। वार्तामा गाजामा 40 दिन लडाइँ रोक्ने, सबै बन्धक मुक्त गर्ने र इजरायली जेलमा रहेका प्यालेस्टिनीको रिहाई लगायतमा छलफल हुने मध्यस्थकर्ताले जनाएका छन्। हमासमा नेता इस्माइल हनिहले पछिल्लो प्रस्तावलाई निकै गम्भीरताका साथ हेरिएको बताए, तर उनले युद्ध अन्त्यका लागि इजरायली सेना गाजाबाट हट्नुपर्ने बताएका छन्। गत अक्टोबरमा हमासले अप्रत्याशित रूपमा इजरायली भूमिमा आक्रमण गर्दा 1,139 जनाको मृत्यु र 253 जनालाई बन्धक बनाएपछि इजरायलले गाजामा सैन्य कारवाही सुरु गरेको हो। अहिलेसम्म इजरायली सेनाको आक्रमणबाट 34,600 भन्दा बढी प्यालेस्टिनीको ज्यान गइसकेको छ।
ब्राजिलको रियो ग्रान्ड डो सुल राज्यमा भारी वर्षासँग आएको बाढी र आँधीबेहरीका कारण कम्तीमा 56 जनाको ज्यान गएको छ। 74 जना बेपत्ता भएको अधिकारीहरूले जनाएका छन्। केही दिन यताको वर्षाका कारण 69,000 भन्दा बढी विस्थापित भएका छन्। उरुग्वे र अर्जेन्टिनासँग सीमा जोडिएका 497 बजार र सहरहरू प्रभावित भएको सञ्चार माध्यमले उल्लेख गरेका छन्। यस्तै बाढीका कारण जलविद्युत परियोजनाको बाँधमा केही क्षति पुगेको जनाइएको छ। पोर्टो अल्ग्रोको अन्तर्राष्ट्रिय विमानस्थलका उडानहरू रद्द गरिएका छन्। नेपालले T20 विश्वकप अघि घरेलु भूमिमा मैत्रीपूर्ण प्रतिस्पर्धाको सुखद समापन गरेको छ। वेस्टइन्डिजसँगको सिरिज 3-2 गुमाए पनि नेपाली टिम विश्वकपको लागि जितका साथ वेस्टइन्डिज प्रस्थान गरेको छ, जहाँ नेपाली टिमले केही अभ्यास खेल खेलेपछि विश्वकपको पहिलो खेल नेदरल्यान्ड्स विरुद्ध खेल्न अमेरिका प्रस्थान गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्वकप अघि वेस्टइन्डिज एसँगको T20 श्रृङ्खलामा सुखद अन्त्य गरेको छ। विश्व च्याम्पियन वेस्टइन्डिजको ए टिमलाई 6 विकेटले पराजित गर्दै नेपाली टिमले जितका साथ घरेलु भूमिमा विश्वकपको तयारी सकाएको छ। शनिबारको खेलमा अर्धशतक प्रहार गरेका आसिफले विश्वकप अघि यस खेलले मनोबल बढाउने बताएका छन्। सबभन्दा पहिला अब त्यो क्वालिफायरको म्याचमा नाम सेमिफाइनलमा जब हामीले थाहा पायौँ कि हामी वर्ल्ड कपमा क्वालिफाई भयौँ, त्यो नै हाम्रो लागि एकदम इमोसनल मोमेन्ट थियो। किनभने लास्ट टाइम हामीले 2-3 क्वालिफायर खेलिसकेको थियौँ तर रिजल्ट सोचे जस्तो आएको थिएन। अनि एडभान्टेज के थियो कि योपालि होममा थियो क्वालिफायर, सो एउटा राम्रो चान्स थियो हाम्रो लागि। सो त्यहाँदेखि नै त्यो स्टार्ट भयो, त्यो वर्ल्ड कप खेल्ने ड्रिम त्यहाँबाट नै स्टार्ट भयो। एकदमै क्वालिफाई भएपछि एकदमै खुसी लाग्यो कि त्यो इमोसन नै त्यो एक्सप्लेन गर्न नसक्ने खालको। अनि वर्ल्ड कप जानुभन्दा पहिला यस्तो म्याचहरू पाउनु, राम्रो टिमहरूसँग पाउनु भनेको एकदम राम्रो हाम्रो लागि, राम्रो प्रिपरेसन। खेलमा अर्धशतक प्रहार गरेका अर्का खेलाडी अनिल कुमार शाहले 2020 विश्वकपका लागि नेपाली टोलीमा आफ्नो नाम देख्दा आँसु आएको बताएका छन्। यस्तै अनिलले विश्वकप अगाडि वेस्टइन्डिजको टोली जस्तो टिमसँग खेल्न पाउनु पनि महत्त्वपूर्ण भएको बताएका छन्। राम्रो फिल हुन्छ, अब वर्ल्ड कप सबको सपना हुन्छ होइन, अनि त्यो एकछिन त अब आँसु आएको थियो, कन्ट्रोल गरेँ होइन, अनि खुसी लाग्यो। त्यसपछि फ्यामिलीमा घरमा कुरा गरेँ, सबैजना खुसी हुनुहुन्थ्यो। हामीले पनि अब धेरैभन्दा धेरै गेम पाइरहेछौँ, जो बाहिर छन् उनीहरूले पनि धेरैभन्दा धेरै गेम पाइरहेछ, त्यो चाहिँ एउटा सबैको लागि अपर्च्युनिटी हो। अब स्क्वाडमा अब त्यो हाम्रो कुरै होइन, हामीले अब त्यो को हुन्छ को हुँदैन त्यो हाम्रो कुरै होइन, त्यो अब जो छ बोर्डमा जो हुनुहुन्छ सेलेक्टरहरू जो पनि बोर्डमा हुनुहुन्छ देनुज अब के गर्दा ठिक होला भनेर टिमको लागि टिमको बेटरमेन्टमै सोच्नुहुन्छ जस्तो लाग्छ। यस्तै सोमपाल कामीले दोस्रो पटक विश्वकपमा सहभागी भएकोमा खुसी भएको बताएका छन्। एकदम खुसी लाग्छ, क्वालिफाई गर्दा त्यस्तो खास अब वर्ल्ड कप खेल्न गइरहेको छौँ जस्तो फिल भइरहेको थियो, तर जत्र टिम निकाल्यो वर्ल्ड कपको त्यस नर्मल फिल भइरहेको थियो, बट फ्रेन्ड र फ्यामिलीहरू उहाँको फिलिङ डिफ्रेन्ट थियो, त्यसले गर्दा कहीँ न कहीँ इमोसनल हुन पुगेँ होइन। अनि आइएम सो ग्रेटफुल कि मेरो अझै एउटा ड्रिम फुलफिल भयो बिकज अफ दिस गाइज होइन, एकदमै राम्रो पर्फर्मेन्स गरेर क्वालिफायरमा जे होस् हामी वर्ल्ड कप खेल्न गइरहेछौँ, यो मेरो लागि एकदमै स्पेसल मोमेन्ट हो। र जत्र हामीले फ्लाइ गर्छौँ कहीँ न कहीँ जति पनि नेपालीहरू छन्, नेपाल क्रिकेटलाई जति पनि माया गर्नुहुन्छ उहाँ सबै नै युएसमा हुनुहुन्छ हामीसँग। नेपाली टिम शनिबार राति नै वेस्टइन्डिज प्रस्थान गर्नेछ, त्यहाँ केही अभ्यास गरेर नेपाल अमेरिका खेल्न आउनेछ। विश्वकप जुन 2 सुरु हुनेछ। नेपालले जुन 4 नेदरल्यान्डसँग खेल्दै सुरुवात गर्नेछ। नेपालसहित समूह डीमा नेदरल्यान्ड्स, दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। क्यामेरा पर्सन एरिक श्रेष्ठको साथ सुदीप सापकोटा, काठमाडौँ। एपी न्यूज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। बजेट निर्माण अन्तिम चरणमा पुगेको प्रधानमन्त्री दाहालको भनाई, स्वास्थ्य क्षेत्र उच्च प्राथमिकतामा, वीर अस्पताललाई साधन स्रोत सम्पन्न तुल्याउने प्रतिबद्धता। जापानी विदेश मन्त्री कामिकावा काठमाडौँमा परराष्ट्र मन्त्री सहित प्रधानमन्त्री राष्ट्रपतिसँग भेटवार्ताको कार्यसूची, दुई देशीय सम्बन्ध थप सुमधुर हुने विश्वास। गण्डकी प्रदेशसभाबाट विश्वासको मत लिँदै मुख्यमन्त्री खगराज अधिकारी, विश्वासको मतका विषयमा विवाद र चर्चा जारी।
गाजा युद्ध विरामका लागि कायरोमा वार्ताको तयारी हमासको कब्जामा रहेकाहरूको फिर्ती माग गर्दै इजरायलमा प्रदर्शन प्रधानमन्त्री नेतन्याहुले युद्ध लम्ब्याउन खोजेको आरोप र क्रिकेटर लामिछानेको पुनरावेदनमा आज पनि सुनवाई स्थगित पेशीको सूचीमा पहिलोमा रहेको मुद्दा हेर्न नमिल्ने सूचीमा न्याय सम्पादनमा प्रश्न एपी न्यूज टाइम सकियो एपी वन हेर्दै गर्नुहोला नमस्कार एपी वन न्यूज टाइमका साथमा विश्वास लिन्छौ विश्वास दिन्छौ प्रभु बैंक फ्रन्टलाइन हस्पिटल हेल्थ केयर फर्स्ट नेहरू टेलर्स योर स्टाइलिङ पार्टनर सिन्स 1980 कालाहिट लामखुट्टे मार्छ डेंगीबाट बचाउँछ कालाहिट डेंगी लामखुट्टेको अन्त्य तुरुन्त दस गुना बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह लामखुट्टे बगाउँछ बिना धुवा फैलाइ ताकि निन्द्रालाई नजर नलागोस् संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि